वैशाख 7 गते चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठको जन्मदिन परेको छ। उनको जन्म 2007 साल वैशाख 7 गते काठमाडौँमा भएको थियो। हास्य व्यङ्गको क्षेत्रमा लामो समयदेखि सक्रिय कलाकार श्रेष्ठको जन्मदिनमा बिहानदेखि शुभकामना दिनेहरूको ओइरो लागेको छ। आज हामीले मदन कृष्ण श्रेष्ठको बाल्यकालतिर फर्किने प्रयास गरेका छौ। महको मह मन्टेश्वरी स्कूल पढ्दा गुरुआमा नै भाग्न पर्ने गरी एक पछि अर्को अर्को पछि अर्को प्रश्नहरू लगातार सोधेको सोधै गर्थे रे। आफूले आफैलाई मूल्याङ्कन गर्दा स्कूली जीवनमा म पढ्ने खालको विद्यार्थीको पंक्तिमा पर्थे जस्तो लाग्छ। तर पढाइका लागि घरको वातावरण, घरदेखि स्कूलसम्मको दूरी, आर्थिक अवस्था, परिवारको व्यवहार र आफ्नो पढ्ने क्षमताले विशेष असर पार्छ। मेरो स्कूली जीवनमा पनि यस्तै एकाध कुराले धेरै असर पारे। त्यसैले मेरो स्कूली जीवन दोस्तै थियो। हुन त सुरुमा एक क्लास मेरो मन्टेश्वरी स्कूलबाट सुरु भयो। शुरूआत राम्रै थियो। मैले पढ्ने मन्टेश्वरी स्कूल जमल स्थित विश्वज्योति सिनेमा हल अगाडि रानी पोखरी छेउमा थियो, जुन दरबार स्कूलकै डिजाइनमा बनेको दुई तले भवनमा सञ्चालित थियो। धेरै वर्षपछि त्यही भवनमा क्षेत्रीय अदालत देखेको थिए। मन्टेश्वरी स्कूल पढ्दा मैले गुरुआमा नै भाग्न पर्ने गरी एक पछि अर्को अर्को पछि अर्को प्रश्नहरू लगातार सोधेको सोधै गरेको थिए रे भनेर बाले 12-15 वर्षसम्म पनि अरूलाई सुनाएर हाँस्नुहुन्थ्यो। मैले मन्टेश्वरीमा कति महिना पढे मलाई केही सम्झना छैन। त्यसबेला हामी एट खोलाको एउटा घरमा भाडामा बसेका थियौं, जुन बेला म 5 वर्षको जति थिएँ होला। त्यसबेला बाटोमा कहिले काहीँ एउटा गाडी कुडेको देख्थे। त्यसपछि फ्याट फुट दुई चारवटा मोटरसाइकल हुर्किन्थे। तिनको आवाज परसम्म सुनिन्थ्यो। गाडीको आवाज सुन्ने बित्तिकै हामी केटाकेटी झ्यालबाट टाउको निकालेर हेर्ने गर्थ्यौं। त्यति बेला हाम्रो घरमै आफ्नै उलिन काठ थियो, जसलाई दुई चारजना फरियाले बोक्नु पर्थ्यो। एक पटक एट खोलाबाट उलिन काठमा बसेर जितपुर फेरि जाँदा हजुरआमा सँगै म पनि उलिन काठबाट भुइँमा खसेको दृश्य भने अहिले पनि बेला बेलामा सम्झना हुन्छ। त्यही एट खोलामा बसेको समयमा हजुरआमा बित्नु भएको थियो। दुई कक्षादेखि मेरो पढाइ घर छेउको खडुवा कोट आधार स्कूलमा सुरु भयो। 4 कक्षासम्म मैले त्यही पढे। 12 हजुरआमा सहर र गाउँ गरिरहनुहुन्थ्यो। उहाँहरूले मलाई जहाँ जाँदा पनि आफूसँगै लैजानुहुन्थ्यो। कहिले काहीँ म उहाँहरूसँगै सहरमा कैयौं दिनसम्म बस्थे, जसले गर्दा मेरो पढाइ नियमित हुँदैनथ्यो र जाँच पनि राम्ररी दिन पाउँदैनथे। 12 हजुरआमाको सामाजिक प्रभाव गाउँमा निकै राम्रो थियो। उहाँहरूलाई सबैले इज्जत गर्थे। मेरो कक्षा नियमित नभए पनि र मैले जाँच नदिए पनि अन्तिम परीक्षा फलका बेला हजुरआमाले हेडमास्टरलाई यसपल्ट पास गरिदिनुहोस् भनेर भन्न पुगिहाल्नुहुन्थ्यो। 2 र 3 कक्षा त राम्रैसँग जाँचै नदी पास भइयो। 4 कक्षा पढेको वर्ष पनि कहिले एक हप्ता सहर त कहिले 2 हप्ता गाउँ, 5 हप्ता गाउँ त 3 हप्ता सहर गरी वर्ष बिताए। तर 4 कक्षा चाहिँ जाँचै नदी पास गर्ने वातावरण बनेन। हजुरआमाले पनि हेडमास्टरलाई जाँचै नदी मेरो नातिलाई पास गरिदेऊ भन्ने मनै गर्नु भएन। म पढ्ने स्कूलमा महाकाल भन्ने गाउँदेखि गोविन्द मास्टर साहेब, हरिहर मास्टर साहेब र केदार मास्टर साहेबहरू पढाउन आउनुहुन्थ्यो। उहाँहरू पढाउनमा विशेष लगनशील र कडा पनि हुनुहुन्थ्यो। तर पर्याप्त समय नदिएको कारण मेरो पढाइ भने गतिलो हुन सकेन। यसपछिका वर्षहरूमा मेरो पढाइ सहरमा भयो। 4 कक्षा पास नगरे पनि बाले मलाई क्षेत्रपाटी स्थित कन्या मन्दिर स्कूलमा लगेर 5 कक्षामा भर्ना गरिदिनु भयो। कन्या मन्दिर केटीहरूलाई मात्र पढाउने स्कूल हो, तर 5 कक्षासम्मको चाहिँ एजुकेसन थियो। त्यसबेला ठुल्दाई भन्ने हिसाब सिकाउने एकजना कडा स्वभावका मास्टर हुनुहुन्थ्यो। होमवर्क गरेर लगेन भने कुटिहाल्ने उहाँको डरलाग्दो स्वभाव थियो। उहाँको नाम सुन्दा पनि सबै विद्यार्थी थर्कमान हुन्थे। त्यसैले अरू मास्टरको होमवर्क छुटाए पनि ठुल्दै मास्टर साहेबको होमवर्क छुटाउँदैनथे। तैपनि उहाँले खरो स्वरमा खै तिम्रो होमवर्क देखाऊ मात्रै भन्दा पनि मुटु ढुकढुक हुन्थ्यो। काठमाडौँ र घरको दूरी न नजिक थियो न धेरै टाढा नै थियो। टाढा भएको भए पनि बरु डेरा नै लिएर बस्थे होला। तर त्यति धेरै नजिक पनि थिएन कि हरेक दिन तुरुन्तै आउजाउ गर्न सकियोस्। त्यही भएर म कहिले काहीँ माइली फुपूको घरमा केही महिना बस्थे, कहिले ज्याठा कि ठुली फुपूको घरमा केही समय बस्थे।
कहिले फसी केपकी ठुली फुपुका बस्थे र कहिले मक्खन स्थित मामा बाजेको घरमा, कहिले काहीँ त बाहरू घरमा कामदारलाई घर नै जिम्मा लगाएर काठमाडौँमै डेरा बस्ने गरी आउनुहुन्थ्यो। जसरी मेरो बसाइ अस्थिर थियो त्यसै गरी मेरो पढाइ पनि। अरू बेला जस्तै त्यो वर्ष पनि कहिले गाउँ त कहिले शहर गर्ने क्रम जारी रह्यो। त्यसैले गाउँको स्कूलमा जस्तै मैले कन्या मन्दिर स्कूलमा पनि जाँचै दिइन। जाँचै नदिएपछि पास हुने कुरै भएन। पास नभए पनि बाले अर्को साल रानी पोखरीको दरबार स्कूलमा 6 कक्षामा भर्ना गरिदिनुभयो। दरबार स्कूल ठूलो भएको हुनाले यताउता र तलमाथि गर्दा रमाइलो लाग्थ्यो। बाटोमा फ्याट फुट्ट मात्र गाडी गुड्ने हुँदा स्कूल क्षेत्र दिउँसै शान्त हुन्थ्यो। त्यस्तो बेला घण्टाघरको आवाज ठूलो सुनिन्थ्यो। त्यसपछि घण्टी बज्दा 11 बज्दा 11 पल्ट, 12 बज्दा 12 पल्ट मनले पनि ट्याङ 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 टुङ घण्टी घण्टी गन्यो। कक्षामा पढाइरहेको बेला घण्टी बज्यो भने आधा ध्यान मास्टरको अनुहारमा, आधा ध्यान घण्टाघरको आवाजमा जान्थ्यो। कहिले गाउँ त कहिले शहर गर्दैमा त्यो वर्ष पनि बित्यो। त्यस वर्षको आधा समय म कक्षामा उपस्थित भइन। सधैँ स्कूल नजाने भएकाले कक्षामा बस्दा पनि मेरो ध्यान पढाइमा गएन। अधुरो पढाइका बीच मेरो 6 कक्षाको पढाइ पनि त्यत्तिकै तुइयो। 6 कक्षा पुरै नपढे पनि म नयाँ स्कूल 7 कक्षामा भर्ना हुने भए। त्यस्ताका जुत्तोदय र पद्मोदय हाई स्कूल काठमाडौँमा उत्कृष्ट रहेको थिए। बाले फुपू बजैको नाति नारायण दाईलाई मेरो भर्नाको जिम्मा दिनुभयो। नारायण दाईले स्कूल मात्र फेरिदिनु भएन, मेरो नाम पनि फेरिदिनुभयो। त्यति बेलासम्म मेरो नाम मदन राजा थियो। बाको नाम रामकृष्ण लाल भएकै कारण नारायण दाईले मेरो नामको बीचमा रहेको राजा शब्द नै हटाइदिनु भयो र कृष्ण शब्द राखिदिनु भएको थियो। यसरी म मदन राजाबाट मदन कृष्ण भए। कृष्ण हुन पाएपछि मलाई राजा हुन मन लागेन। राजा भन्दा त कृष्ण नै माथि हुन् भनेर खुसी भए। नाम फेरेर दाईले पुतली सडक स्थित पद्मोदय हाई स्कूलमा 7 कक्षामा मेरो भर्ना गरिदिनु भयो। त्यो वर्ष भने 2 साता गाउँ र 2 साता शहर बस्ने नियम तोडियो। वर्षभरि नै म दिल्ली बजार स्थित फुपू बजैका नातिहरू नारायण दाई र प्रयाग दाईको घरमै बसेर स्कूल जाने आउने गरे। अहिलेका वर्षहरूमा वर्षभरि पढ्ने मौका नपाएकाले त्यो वर्ष 7 क्लास अलि धेरै मेहनत गरेर पढे। कक्षामा बस्दा पनि नपढ्ने नपढ्ने खालका साथीहरूसँग अलि पर पर हुन्थे र पढ्थे। पढ्ने खालका साथीहरूसँग नजिकिने प्रयास गरिरहन्थे ताकि उनीहरूबाट पनि आफूहरूलाई पढाएको केही सहयोग पुगोस्। त्यस बेलाका साथीहरू मध्ये रामेश्वर केसी बसन्त मिश्रहरूसँग पछिसम्म पनि मित्रता र सम्बन्ध कायम रहिरह्यो। नियमित पढाइले त्यो वर्ष मेरो पढाइ थोरै सुध्रियो। 7 कक्षाको अर्धवार्षिक जाँच आइपुग्यो। यसअघि 6 कक्षासम्म पढुन्जेल मलाई जाँच दिएको अनुभव नै थिएन। जाँचको एक दिन अगाडि एउटा साथीले सोधे, भोलि जाँचमा के गर्नुपर्छ? साथीले भन्यो, जाँचमा मसी बाँध्न ल्याउँछन्, त्यो मसी घर लैजान 2-3 वटा खाली सिसी लिएर आउनुपर्छ। त्यस्ताका फाउन्टेन पेनमा मसी भर्नु पर्थ्यो। मसी भर्दा हातभरि लाग्थ्यो र त्यो मसी लगेर हातले जहाँ तही छोयो त्यहाँ त्यहाँ मसीको दाग बस्थ्यो। तर हातमा मसी लाग्दा खुब पढाइया जस्तो देखिने हुनाले निकै रमाइलो लाग्थ्यो। भोलिपल्ट जाँचको दिन मसी भर्न भनेर मैले 2 वटा ससाना सिसी गोजीमा बोकेर गएको थिएँ। परीक्षा सुरु हुनु अगावै मसी कस कसलाई चाहिएको छ भन्दै पारेदाईले ठूलो सिसी भरिको मसी बाँध्न ल्याए। सबैले लुटालुट गरेर मसी थपे। मैले पनि के न पाए सरी दङ्ग पर्दै 2 सिसी मसी थापे। एकैछिनपछि सरले कापी बाँडे, सबैले लिए, मैले पनि लिए। छेवैको साथीले सुरुमा कापी ढोग्यो र आफ्नो नाम लेख्यो। मैले पनि त्यस्तै गरी कापीलाई ढोगे र कापीमा आफ्नो नाम र रोल नम्बर लेखे। एकैछिनपछि प्रश्न बाँड्न थाल्यो। छेवैको साथीले प्रश्न पत्र ढोग्यो अनि मैले पनि उस्तै गरी ढोगे। त्यो साथीले भन्यो उत्तर लेख्नु भन्दा पहिला प्रश्न पत्रमा फुल मार्क कति लेखेको छ, पास मार्क कति लेखेको छ त्यो हेर्नुपर्छ, अनि पास मार्क जति लेखेको छ त्यति मात्रैको उत्तर लेखे पुग्छ। मैले पनि कति नै टाँटो हुँदै प्रश्न पत्र पढे। त्यसमा सबैभन्दा माथि फुल मार्क 100 र पास मार्क 30 लेखिएको रहेछ। साथीले भने अनुसार पास मार्क 30 लेखिएको हुनाले 30 नम्बर बराबरको मात्रै उत्तर लेखे पुग्छ भन्ने बुझे। त्यसैले 30 नम्बर बराबरको प्रश्नको उत्तर मात्रै लेखेर तोकिएको समयभन्दा अगाडि नै परीक्षा सकेर मक्ख परे। बाँकी 70 नम्बर बराबरको प्रश्न त मैले राम्ररी हेर्न पनि हेरिन।
जाँच सकेर बाहिर आएपछि साथीहरूले सोधे, जाँच कस्तो भयो? मैले दङ्ग पर्दै भने, एकदमै राम्रो भयो। भोलिपल्ट पनि उसै गरी जाँच दिन बसे। उसै गरी प्रश्न पत्र बाँड्न ल्यायो। सबैभन्दा पहिला पास मार्क कति र फुल मार्क कति भनेर हेरे। त्यसमा पनि पहिलो दिनको प्रश्न पत्र जस्तै फुल मार्क 100, पास मार्क 30 नै लेखिएको थियो। त्यो दिन पनि मैले 70 नम्बर बराबरको जवाफ नलेखी 30 नम्बर बराबरको उत्तर लेखेर मात्रै दङ्ग पर्दै घर आए। त्यसै गरी प्रत्येक दिन के नगरे जस्तै दङ्ग पर्दै सबै विषयको जाँच सके। नतिजा आउँदा म सबै विषयमा फेल भए। त्यसपछि पो थाहा पाए, 100 नम्बर बराबरको सबै प्रश्नको उत्तर लेखेपछि पो 30, 40 वा 50 र 60 नम्बर आउँदो रहेछ। मैले त कुनै पनि विषयमा 70 नम्बरको उत्तर नै लेखेको थिइन। मैले कुनै विषयमा 12, कुनैमा 9 त कुनैमा 5 र 7 नम्बर मात्रै ल्याएको थिएँ। के भएको होला भन्दै आफ्नो मार्कसिट हेरेर जिल्ल पर्दै घर फर्किए। घर पुग्ने बित्तिकै बाले सोध्नु भयो, रिजल्ट के भयो, पास भयो? मैले ठुस्स पर्दै भने, बा मैले त सबै प्रश्नको उत्तर राम्रोसँग लेखेको थिएँ, तर नम्बर चाहिँ कस्तो थोरै दिएर होल सब्जेक्टमा फेल गर्दैछ। बाले कड्किँदै भन्नुभयो, तैँले राम्रो लेख्नै सकिनस् होला। मैले बालाई विश्वास दिलाउन खोज्दै भने, हेर्नु बा, मैले सबै पेपर राम्रोसँग लेखेको थिएँ। नियमित स्कुल गएको र मैले ध्यान दिएर पढेको देखेको हुनाले बाले मेरा कुरा पत्याउँदै भन्नुभयो, पक्का हो? मैले ठोकुवा गर्दै भने, पक्का। ल उसो भए तेरो कापी एकचोटि रिटोटल गराउनु पर्यो। ल मसँगै स्कुल हिँड। बाको ठुल्ठुलो स्वर सुनेर अर्को कोठाबाट के भयो मामा भन्दै फुपू बजेको छोरा प्रयाग दाई आउनुभयो। बाले दाईलाई दिक्क मानेको स्वरमा भन्नुभयो, हेर्न प्रयाग, बिचरा मदनले जाँचमा राम्रो लेखेर आएको रहेछ, पढ्न पनि राम्रै पढेको थियो, मास्टरहरूले कस्तो लापरवाही गरेर नम्बर दिएको रहेछन्, एकचोटि रिटोटल गराउनु पर्यो कि भनेर। प्रयाग दाईले मेरो मार्कसिट माथिदेखि तलसम्म हेर्दै भन्नुभयो, एक दुई पेपर भए पो रिटोटल गराउनु, सबै पेपरमा फेल रहेछ, के रिटोटल गर्नु? यति भनेपछि दाईले मतिर हेर्दै सोध्नुभयो, खै मदन, तिमीसँग जाँच दिएका प्रश्न पत्र बाँकी छन्? त्यति बेलासम्म पनि सबै विषयमा फेल हुनुको पत्तो मलाई थिएन। मैले सबै विषयको प्रश्न पत्र दाईलाई एक एक गरी देखाउँदै ढुक्क भएर भने, मैले यो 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 गरेर 30 नम्बर बराबरको पुरै एन्सर लेखेर आएको थिएँ। यो कुरा सकिन नपाउँदै दाईले छक्क पर्दै सोध्नुभयो, 30 नम्बर बराबरको मात्र उत्तर लेखेर बाँकी 70 नम्बर बराबरको किन नलेखेको त? मैले निर्धक्क भएर दाईलाई कुरा बुझाउँदै भने, पास मार्क 30 मात्रै त हो नि, पास मार्क 30 मात्रै भएपछि यति लेखे पुगिहाल्छ नि। मेरो कुरा सुनेर दाईले असम्म मान्दै सोध्नुभयो, सबै पेपरमा 30 नम्बर बराबरको मात्रै उत्तर लेखेको? मैले भने, अँ। मेरो पछिल्लो उत्तर सुनेपछि दाईले हल्का कड्किएको स्वरमा भन्नुभयो, कसले भनेको तिमीलाई यति मात्र लेखेर पुग्छ भनेर? मैले अलिकति हत्किँदै भने, साथीले। दाईले रिसाएको स्वरमा भन्नुभयो, साथीले? को साथीले? त्यो साथीको रिजल्ट के भयो, पास भयो कि फेल भयो, बुझ्यो? पछि बुझ्दा त्यो साथी पनि मेरो जस्तै गति भएको रहेछ। यो गल्तीबाट मैले जिन्दगीभरलाई पुग्ने गरी पार सिके। सोही वर्षको फाइनल परीक्षामा मैले कुनै गल्ती नगरिकन उत्तर लेखेर होल सब्जेक्टमा पास भए। पहिला पहिला फेल भएर मेरो स्कुल बदलियो, यसपालि भने पास भएरै पनि बदलियो। त्यस ताका स्कुल बटुल्दै पढ्ने विद्यार्थी धेरै हुन्थे। कोही समयमा नै भर्ना नगरेका कारण स्कुल फेर्थे, कोही फेल भएका कारण, कोही फी तिर्न नसकेका कारण, त कोही अन्य कारण। मेरो भने अनेक कारण वर्षै पछि स्कुल बदलिरह्यो। बाले मलाई लैन चौरको शान्ति विद्यागृहमा 8 कक्षामा भर्ना गरिदिनु भयो। ज्याठामा आमाकी दिदी अर्थात् ठुली आमाको घर थियो। बाले मलाई त्यही बसेर पढ्ने चाँजो पाँजो मिलाइदिनु भयो। हामीले यो सामग्री महको मह